नमस्कार, स्वागत छ सम्पूर्णलाई मेडलाइनको आजको रेस्पिरेटरी फिजियोलोजी सिस्टमको अन्तर्गतको एप्लाइड रेस्पिरेटरी फिजियोलोजी अन्तर्गत। सो अलमोस्ट वी आर एट द एन्ड अफ फिजियोलोजी अफ रेस्पिरेटरी सिस्टम। एप्लाइड अब हामी चाहिँ जति कुराहरू पनि थ्योरेटिकली पढ्यौँ सबैको एप्लाइड एस्पेक्टहरू चाहिँ पढ्नेछौँ। यसमा चाहिँ यसको नोट हामीले टेलिग्राम ग्रुपमा दिनेछौँ, जसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा दिएको छ। सो विदाउट डिले लेट्स मुभ अन टु द टपिक एप्लाइड रेस्पिरेटरी फिजियोलोजी। टपिक हुन्छ अब एप्लाइड एस्पेक्टहरू हामी कुरा गर्छौँ होइन। सो रेस्पिरेटरी सिस्टममा फिजियोलोजी अन्तर्गत फर्स्टको टपिक छ हामीसँग हाइपोक्सिया। हाइपोक्सिया भनेको के हो त भन्दाखेरि एउटा वर्डसँग चाहिँ हामी एकदम यसलाई चाहिँ कन्फ्युजन क्रिएट गर्छौँ होइन। हाइपोक्सिया एन्ड हाइपोक्सेमिया भन्छौँ होइन। हाइपोक्सेमिया भनेको जस्तो ब्लडमा अक्सिजनको लेभल कमी हुनुलाई हाइपोक्सेमिया भनिन्छ भने हाइपोक्सिया भनेको चाहिँ अक्सिजन सपोर्ट टु द टिस्युज इज इन्सफिसियन्ट कि। सो टिस्युमा चाहिँ अक्सिजनको कमी भयो भने त्यसलाई चाहिँ हाइपोक्सिया भन्छौँ कि। जे रिजनले भन्यो टिस्युमै अक्सिजन कम पुग्यो भने त्यसलाई बेला हाइपोक्सिया भनेर भन्छौँ। यसको पनि सर्टेन टाइप्सहरू छ, 4 टाइप्सहरू छ। हाइपोक्सिक हाइपोक्सिया, एनेमिक हाइपोक्सिया, स्ट्याग्नेन्ट हाइपोक्सिया र हिस्टोटक्सिक हाइपोक्सिया। सो हरेकको हामी कुरा गर्छौँ होइन। इनिसियल एकदम गाह्रो छैन। हाइपोक्सिक हाइपोक्सिया भनेको अक्सिजनकै कमीले गर्दा भयो भने त्यसलाई हाइपोक्सिक हाइपोक्सिया भन्छ। सो ड्यु टु लो आर्टेरियल पार्शियल प्रेसर अफ अक्सिजन, यसले गर्दा हुने हाइपोक्सियालाई हाइपोक्सिक हाइपोक्सिया। कजेस के हुने भयो? सो अक्सिजनको कमी कहाँ हुन्छ त? हाई अल्टिट्युडमा हुन्छ, सिओपिडी जस्तो डिजिजेसहरूमा हुन्छ, रेस्पिरेटरी पम्प फेलियरहरू भयो भने हुन्छ, रेस्पिरेटरी मसलको प्यारालाइसिस भयो भने हुन्छ, सन्टहरू भयो भने, सन्टिङ भएर गयो भने होइन, सिधै कल्मनी सर्कुलेसनबाट पास नभइकन गयो भने हुन्छ, रेस्पिरेटरी सेन्टरकै डिप्रेसन भयो भने त्यति बेला पनि अक्सिजनको कमी हुन्छ डाइरेक्टली। त्यही भएर चाहिँ हाइपोक्सिक हाइपोक्सिया यस्तो केसमा देखिने भयो। यो चाहिँ कजेस अफ हाइपोक्सिया हाइपोक्सिया भयो होइन। अर्को छ अब एनेमिक हाइपोक्सिया। एनेमिक भनेको चाहिँ के भन्दाखेरि शरीरमा अक्सिजनको कमी भन्दा नि अक्सिजन बोक्न सक्ने क्यापासिटी चाहिँ घट्छ कि ब्लडको होइन। त्यो हो नि त, डिक्रिज अक्सिजन क्यारिङ क्यापासिटी अफ द ब्लड होइन। ब्लडले नै अक्सिजन क्यारी गर्न सक्छ। अक्सिजन जति पाए पनि, जस्तो हामी नर्मल अक्सिजन लेभलमै बसिरहँ होइन, हामीलाई चाहिँ अक्सिजनको कुनै कमी छैन शरीर होइन, तर ब्लडले हाम्रो चाहिँ अक्सिजन लैजान पनि लानै सकिरहेन भने त्यसलाई एनेमिक हाइपोक्सिया भन्छ। कजेस के हुन्छ? ब्लड लस। सो ब्लडै लस भएर गइरह्यो भने अक्सिजन क्यारी गर्न सक्ने कुरै आएन। एनेमिया अर्को भनेको, एनेमिया भनेको जस्तो हेमोग्लोबिनको कमीहरू भयो शरीरमा भने होइन, त्यस्तो बेलामा चाहिँ अब अक्सिजनै लान सक्ने भएन। त्यही सिओ पोइजनिङहरू, सिओ कार्बन मोनोक्साइड पोइजनिङमा के हुन्छ? दुईवटा ठाउँमा चाहिँ के चाहिँ अक्सिजन बाइन्ड हुन्छ, तर बाँकी दुईवटा ठाउँमा अक्सिजनलाई बाइन्ड गरेर दिँदैन, अक्सिजन क्यारिङ क्यापासिटी घटाइदिन्छ। सो अरू शरीरमा चाहिँ अक्सिजन होस् तर हेमोग्लोबिनले नै बाइन्ड गर्न सक्दैन, त्यस्तो बेलामा पनि हुने भयो। अर्को भनेको सिन्थेसिस अफ एब्नर्मल हेमोग्लोबिन है, जसको बारेमा हामी अब सिबिएस अन्तर्गत कुरा गरेछौँ होइन। अलमोस्ट सिकल सेप हेमोग्लोबिनहरू भन्छ होइन, जस्तै डिफ्रेन्ट टाइपको यो के अरे चाहिँ सिकल सेप हेमोग्लोबिनहरू एचबिएसहरू भन्छ, एचबिसीहरू भन्छ नि, यस्तो डिजिजेसहरू हुन्छ। त्यस्तोमा चाहिँ एब्नर्मल हेमोग्लोबिन भएर चाहिँ अक्सिजन क्यारिङ क्यापासिटी नै घटिरहेको हुन्छ कि तिनीहरूको। त्यस्तो बेलामा पनि हाम्रो चाहिँ के हुन्छ? एनेमिक हाइपोक्सिया हुन्छ। अर्को चाहिँ थर्ड भनेको स्ट्याग्नेन्ट हाइपोक्सिया। स्ट्याग्नेन्ट भनेको के हो? स्थिर रहिरहने कि। स्ट्याग्नेन्ट त्यहीँ रोकिरहने, त स्ट्याग्नेन्ट भन्छौँ नि त। सो यो चाहिँ के भन्छ? स्लगिस ब्लड फ्लो होइन। भनेको चाहिँ अक्सिजन पनि ठिक छ, ब्लडले पनि अक्सिजन चाहिँ क्यारी गरिरहेको छ, तर चाहिँ ब्लडै राम्ररी गइरहेन कि, ब्लड फ्लो नै घटिरहेको, ब्लडै राम्ररी मुभ गरिरहेन, त स्लगिस ब्लड फ्लोले गर्दा भन्दा स्ट्याग्नेन्ट हाइपोक्सिया भन्छ। कस्तो बेलामा हुन्छ स्लगिस ब्लड फ्लो? कार्डियक फेलियर भयो भने स्लगिस ब्लड फ्लो हुन्छ, सकहरूमा स्लगिस ब्लड फ्लो हुन्छ होइन। त्यो लोकल भ्यासोकन्स्ट्रक्सन भयो भने नि स्लगिस ब्लड फ्लो हुन्छ होइन। भ्याजोडाइलेसन भने ब्लड मजाले फैलिन्छ होइन, भने भ्याजोकन्स्ट्रक्सन भइरहेको भने लोकली, त्यो भएर नि ब्लड चाहिँ मजाले फैलिन पाएको हुँदैन र स्लगिस हुन्छ होइन। मेनली लोकल भ्याजोकन्स्ट्रक्सन कति बेला हुन्छ भन्दाखेरि एक्सपोजर अफ लेग्स एन्ड ह्यान्ड्स टु कोल्ड होइन। सो एक्सट्रिमिटिजहरू चाहिँ कोल्डको एक्सपोजरमा, चिसोले गर्दा चाहिँ हाम्रो लोकल्ली चाहिँ भ्याजोकन्स्ट्रक्सनहरू देखिरहेको हुन्छ होइन। भने यो चाहिँ रिभर्सिबल हुन्छ र यसमा यदि चाहिँ हिटको चाहिँ हिटहरू दियो भने चाहिँ यो चाहिँ रिभर्सिबल हुन्छ नि, यो भ्याजोकन्स्ट्रक्सन लोकल भ्याजोकन्स्ट्रक्सनले गर्दा भएको वाला चाहिँ यो। अब अर्को चाहिँ हिस्टोटक्सिक हाइपोक्सिया होइन। हिस्टो भनेको के? टिस्यु लेभल अथवा सेलुलर लेभल होइन। भनेको यहाँ जस्तै के हो? शरीरमा के अरे इन्भाइरोमेन्टमा पनि अक्सिजनको कमी छैन, नर्मल छ, ब्लडमा पनि अक्सिजनको क्यारिङ क्यापासिटी ठिक छ, ब्लडले पनि लैरह, स्लगिस छैन भने टिस्युमा पनि पुगिसक्यो। तर टिस्युमा गएर युज हुनै पाएन कि अक्सिजन, टिस्युमा युज हुनु पऱ्यो नि त अक्सिजन होइन। सो हाइपोक्सिया ड्यु टु इनएबिलिटी अफ टिस्यु टु युटिलाइज द अक्सिजन। कति बेला युज गर्न सक्दैन भन्दाखेरि जस्तो पोइजनिङहरू भयो होइन, अक्सिडेटिभ इन्जाइमको सेलको, जस्तो इटिसीको इन्जाइमहरू हुन्छ नि, इन्जाइममा पिटिसी इलेक्ट्रोन ट्रान्सपोर्टर इन्जाइमहरू, जस्तो हामीले अब पढ्छौँ होइन इन्जाइम इटिसीमा चाहिँ हामीले अब यदि बायोकेमिस्ट्री पढ्नु भएको छ भने कम्प्लेक्स 1, कम्प्लेक्स 2, कम्प्लेक्स 3, कम्प्लेक्स 4 भन्ने कुरा छ नि। जुन यो कम्प्लेक्स 4 हुन्छ हाम्रो यहाँ भएको इन्जाइमहरूलाई चाहिँ साइनाइडहरू, H2S पोइजनिङहरूले चाहिँ आएर ब्लक गरिदिन सक्छ कि, जसले गर्दा अक्सिजनको युटिलाइजेसन हुन पाउँदैन र इनर्जी चाहिँ युटिलाइज हुन पाउँदैन। त्यही भएर यसलाई हिस्टोटक्सिक हाइपोक्सिया भन्छ। भनेको अक्सिजनको कमी भएर होइन कि अक्सिजन युटिलाइजेसन गर्न नसकेर हुने, टिस्युमा चाहिँ युटिलाइजेसन नभएर, त्यसलाई चाहिँ हिस्टोटक्सिक भनेको। त्यही भएर टिस्यु लेभलमा हुने भएर। सो यो हजुरले आई होप यु आर क्लियर अबाउट दिस होइन हाइपोक्सियाको बारेमा चाहिँ। अब भ्यालु अफ अक्सिजन थेरापी भन्ने अर्को कुरा छैन। यो 4वटा हाइपोक्सिया छैन, यिनीहरूमा अक्सिजन थेरापीले चाहिँ कसरी काम गर्छ? जस्तो हाइपोक्सिया मेन भागै अक्सिजनको कमीले हो नि त। भनेपछि अक्सिजन दियो भने त, अक्सिजन थेरापी दियो भने त यो त करेक्ट हुने भयो नि त। जस्तो हाई अल्टिट्युडमा छ मान्छे, त्यसलाई अक्सिजन थेरापी दियो भने त उसलाई त करेक्ट हुने भयो नि त उसको अवस्था हाइपोक्सिया त, यसले काम गर्छ। जस्तै एनेमिक हाइपोक्सिया भनेको के हो?
एनेमिक हाइपोक्सिया त के हुन्छ स्लाइटली मात्रै युजफुल हुन्छ कि किन भन्दाखेरि अब हेमोग्लोबिनले नै अब बाइन्ड गर्न सकिन ब्लडले नै बाइन्ड गर्न सकिरहेन अक्सिजनलाई भने हेमोग्लोबिनले बाइन्ड गर्न सकिरहेन भने हजुरको जतिसुकै अक्सिजन दिनु न के अरे अक्सिजन कमी भएर त भएको होइन नि त हेमोग्लोबिनले बोक्न नसकेर हो नि त अक्सिजनलाई यस्तो भएको त होइन तर के भन्दाखेरि तर अलिअलि चाहिँ किन युजफुल हुन्छ त भन्दाखेरि तर अब यो हेमोग्लोबिनसँग बाँधिनेवाला अक्सिजन बढाउन नसके पनि जुन डिजल्भ फर्ममा हुने अक्सिजन छ त्यो डिजल्भ फर्ममा हुने अक्सिजन चाहिँ अलिअलि लेभल बढाउन सकिन्छ कि त्यही कारणले गर्दा डिजल्भ फर्ममा अक्सिजन स्लाइटली बढाउन सक्ने भएर स्लाइटली चाहिँ युजफुल हुन्छ यो तर चाहिँ कम्प्लिटली चाहिँ थेरापीले चाहिँ ट्रिट गर्न सक्दैन यसलाई भने जुन स्ट्याग्नेन्ट र हिस्टोटक्सिक हाइपोक्सिया छ यो त अक्सिजनको कमीले नै होइन यो ब्लड फ्लूले गर्दा हो अक्सिजन त जति भए पनि भरपुर छ शरीरमा तर ब्लड राम्ररी नगरे यो भनेको तर यो चाहिँ इन्जाइमै डिफेक्ट भएर भने यस्तो बेलामा त अक्सिजन जतिसुकै दिए पनि त काम भएन होइन पछि यो दुईटामा चाहिँ अक्सिजन थेरापीको भ्यालु नेग्लिजिबल इफेक्ट र नो बेनिफिट एट अल भन्ने हुन्छ भने अर्को हुन्छ अब हाइपरब्यारिक अक्सिजन सो नर्मल अक्सिजन थेरापीको कुरा हो भने हाइपरब्यारिक भनेको के हो हाइब्यारिक भनेको प्रेसर हाइपर भनेको ओभर होइन सो 100% प्योर अक्सिजन दियो एट हाई ब्यारोमेट्रिक प्रेसर भने यसलाई हाइपरब्यारिक अक्सिजन दिन्छ सो यो दिनुको कारण के हो भन्दाखेरि जुन हाइपरब्यारिक अक्सिजन हुन्छ यो चाहिँ हाइली सोल्युबल इन द प्लाज्मा हुन्छ कि जुन हाम्रो ब्लडमा अथवा प्लाज्मामा चाहिँ एकदम बढी सोल्युबल हुन्छ हाइपरब्यारिक अक्सिजन हाई प्रेसरमा दिँदाखेरि त्यही भएर चाहिँ यो चाहिँ हाइपरब्यारिक अक्सिजन चाहिँ युज गरिन्छ कतिपय केसमा कतिमा चाहिँ केमा युज गरिन्छ भन्दाखेरि मेनली ग्यास ग्यागरिन सिओ पोइजनिङहरूमा चाहिँ बढी हुन्छ कार्बन मोनोक्साइड पोइजनिङहरू होइन सो इट्स सोल्युबिलिटी इन ब्लड इज क्वाइट हाई होइन सो हेन्स क्यान इन्क्रिज इन डिजल्भ अक्सिजन सो डिजल्भ अक्सिजन चाहिँ बढाउन सक्छ यसले सो इट इज अल्सो युज इन एनेमिक हाइपोक्सिया सो एनेमिक हाइपोक्सिया भनेको के हो हेमोग्लोबिन हुने हो नि त शरीरमा चाहिँ हेमोग्लोबिनले चाहिँ अक्सिजन क्यारी गर्न नसक्ने हो तर हाम्रो चाहिँ यो चाहिँ गएर चाहिँ ब्लडमा हुने सोल्युबिलिटी नै बढाइन्छ भनेपछि त्यो त डिजल्भ फर्ममा नै बढी मुभ गरिदिने भयो क्या जसले गर्दा त्यही भएर चाहिँ एनेमिक हाइपोक्सिया भइरह्यो भने हेमोग्लोबिनबाट मुभ नगरे नि यसले चाहिँ नर्मल अक्सिजनभन्दा चाहिँ बढी प्लाज्मामा सोल्युबल हुने कारणले गर्दा ब्लडको थ्रुबाट डिजल्भ फर्ममा नै चाहिँ अक्सिजन ट्रान्सपोर्ट गर्न सक्ने भयो कि ब्लडले त्यही भएर हाइपरब्यारिक अक्सिजन चाहिँ एनेमिक हाइपोक्सियामा एकदम युजफुल हुन्छ होइन तर अल्सो कज इट क्यान अल्सो कज अक्सिजन टक्सिसिटी सो हायर डोजमा चाहिँ यसले एकदम हाइली सोल्युबल भएको कारणले गर्दा टक्सिसिटी पनि छिटै गर्छ धेरै भयो भने कुनै पनि कुराले टक्सिसिटी गर्नु भनेको नर्मल कुरा भयो होइन सो कसरी गर्छ अक्सिजनले टक्सिसिटी भन्दाखेरि अक्सिजन भन्ने बित्तिकै फ्री रेडिकल भइहाल्यो होइन अक्सिडेसन गर्ने भयो फ्री रेडिकलहरू जेनेरेसन गर्ने भयो त्यस्तै अक्सिजन धेरै भयो भने रेस्पिरेटरी सेन्टरलाई नै डिप्रेस गरिदिन्छ अक्सिजन धेरै भयो अब रेस्पिरेसन नगर भनेर रेस्पिरेसन सेन्टरलाई डिप्रेस गरिदिन्छ होइन त्यस्तै अर्को भनेको अक्सिजन एकदम हाई प्रेसरमा दिइरह्यो भने जुन हाम्रो एयरवेज छ ट्र्याकिया ब्रोङ्कियालाई इरिटेसनहरू गर्ने काम गर्छ त्यस्तै अर्को भनेको अक्सिडेटिभ ड्यामेज गरेर म्याक्रोफेजहरूको पनि एक्टिभिटीलाई चाहिँ इनिबिट गरिदिने काम गर्छ भने इन्फेन्ट र न्युबर्नमा चाहिँ त्यही हाम्रो चाहिँ जुन छ नि पर्मानेन्ट ब्लाइन्डनेस पनि कज गर्न सकिरहेको हुन्छ कि बिकज त यो फ्री रेडिकल ड्यामेजहरू होइन सो म्याक्रोफेज एक्टिभिटीहरूको कुराले गर्दा पर्मानेन्ट ब्लाइन्डनेसहरू चाहिँ कज गर्ने भयो अक्सिजन टक्सिसिटीले होइन अब अर्को छ के हो त भन्दाखेरि हामीले हाइपरब्यारिक अक्सिजनको पनि कुरा गऱ्यौँ र अक्सिजन टक्सिसिटी पनि कुरा गऱ्यौँ भने अब हाइपोक्सिया अनि हाई अल्टिट्युड एकदम इम्पोर्टेन्ट क्वेसन होइन हाइपोक्सिया अनि हाई अल्टिट्युडमा हाइपोक्सिया भयो भने चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ दुईवटा कुरा हुन्छ एउटा एक्युट माउन्टेन सिकनेस हुन्छ अर्को क्रोनिक माउन्टेन सिकनेस होइन हाई अल्टिट्युड भनेपछि माउन्टेन सिकनेस त भइहाल्यो होइन मेनली के हो यो हाइपोक्सियाको फिचर होइन किन हो किनभने हाई अल्टिट्युडमा त मेनली हाइपोक्सिया देखिने हो नि त अक्सिजनको कमीले गर्दा हुने हाइपोक्सिया हो नि त इन्भाइरोमेन्टमा अक्सिजनको कमीले गर्दा हुने सो एक्युट माउन्टेन सिकनेसमा के हुन्छ दुईवटा केसेसहरू हुन्छ सेरेब्रल इडीमा अनि पल्मरी इडीमा देखिन्छ भने क्रोनिक माउन्टेन सिकनेसमा चाहिँ पल्मरी हाइपरटेन्सन भएर कर पल्मरी लाइन डेथ देखिन्छ कसरी हुन्छ यो मेकानिजम हामी बुझ्छौँ होइन अनि पढ्ने नै यही हो होइन सो एक्युट माउन्टेन सिकनेस भयो भने के हुन्छ हजुरको हाइपोक्सिया भयो शरीरमा अक्सिजनको कमी भयो होइन माउन्टेनमा चाहिँ हाइपोक्सिया भयो हाइपोक्सियाले गर्दा के हुन्छ हाम्रो सिस्टमिक ब्लड भेसलहरू भ्याजुलाइजेसन हुन्छ हाम्रो थाहा नि त सकेसम्म धेरै ब्लड पुऱ्याउनु खोज्छ हाइपोक्सिया भयो भने अक्सिजन धेरै पुऱ्याउनु खोज्छ ब्लड धेरै पुऱ्याउनु खोज्छ त्यही भएर सेरेब्रल ब्लड भेसलको चाहिँ सिस्टमिक ब्लड भेसल हो यो भनेको त्यही भएर यसको भ्याजुलाइजेसन हुने भयो र यसले गर्दा के हो भ्याजुलाइजेसन हुनु भनेको मतलब ब्लड फ्लो बढाउन खोज्नु हो इन्क्रिजेस ब्लड फ्लो सो ब्लड फ्लो बढ्नु भनेको मतलब क्यापिलरी प्रेसर बढ्यो सो जुन ब्लड फ्लो नै बढिरहेको हुन्छ यहाँनिरको क्यापिलरी प्रेसरहरू चाहिँ बढ्ने भयो वालमा दिने प्रेसरहरू जसले गर्दा के हुन्छ प्रेसर बढी भएको कारणले गर्दा जुन फ्लुडहरू छ फ्लुडहरू चाहिँ बाहिर लिक आउट भएर सेरेब्रल इडिमाहरू चाहिँ देखाउँछ होइन सेरेब्रल इडिमाले देखाउँदा भने एक्युट माउन्टेन सिकनेस चाहिँ एक्युट माउन्टेन सेरेब्रल इडिमाहरू देखिन्छ त्यस्तै अर्को भनेको पल्मरी इडिमा देखिन्छ पल्मरी इडिमा कसरी देखिन्छ भन्दाखेरि यसमा चाहिँ उल्टो मेकानिजम छ हाइपोक्सिया नै हुने भयो होइन हाइपोक्सिया कोल्डहरू जस्तो रिजन हुने भयो तर यसमा चाहिँ के हुन्छ हामीलाई के थाहा सिस्टमिकमा हाइपोक्सियाले भ्याजुलाइजेसन गराउँछ भने पल्मरीमा भ्याजो कन्स्ट्रिक्सन गराउँछ बिकज अफ द अक्सिजन सेन्सिटिभ पोट्यासियम च्यानलको कुराहरू जुन हामीले पल्मरी सर्कुलेसनमा पनि कुरा गरिसकेका छौँ होइन पल्मरी सर्कुलेसनको टपिकमा पनि सो भ्याजो कन्स्ट्रिक्सन अफ द पल्मरी भेसल्सहरू भयो होइन सो पल्मरी ब्लड भेसलको चाहिँ भ्याजो कन्स्ट्रिक्सन गरायो हाइपोक्सियाले गर्दा र यसले गर्दा के हुने भयो हाइड्रोस्ट्याटिक प्रेसर भ्याजो कन्स्ट्रिक्सन हुने त ब्लड प्रेसर बढ्नु अथवा हाइड्रोस्ट्याटिक प्रेसर बढ्नु हो जसले गर्दा हाइड्रोस्ट्याटिक प्रेसर बढ्यो पल्मरी क्यापिलरीमा र जसले गर्दा हाइड्रोस्ट्याटिक प्रेसर बढेर फ्लुडहरू बाहिर गएर पल्मरी इडिमा देखिने भयो सो एक्युट माउन्टेन सेरेब्रल इडिमा र एक्युट माउन्टेन पल्मरी इडिमा दुईटै देखिने भयो एउटा भ्याजुलाइजेसनले गर्दा देखिन्छ एउटा देखिन्छ भ्याजो कन्स्ट्रिक्सनले गर्दा सो यो चाहिँ एक्युट माउन्टेन सिकनेसको दुईवटा मेन फिचरहरू भयो भने क्रोनिक माउन्टेन सिकनेसमा के हुन्छ भन्दाखेरि हजुरको यो पल्मरी भ्याजो कन्स्ट्रिक्सन एकदम सिभियर भयो क्रोनिक भनेको लङ टाइमको लागि भनेको चाहिँ पल्मरी हाइपरटेन्सन हुन्छ र पल्मरी हाइपरटेन्सन भयो भने हामीलाई के थाहा छ राइट भेन्ट्रिकलको हाइपरट्रोफी हुन्छ र एउटा सर्टेन पोइन्ट पछि चाहिँ राइट हार्टको फेलियर हुन्छ जसलाई हामी कर पल्मरी भन्छौँ र डेथमा लिड गर्छौँ होइन र यसको डिटेलमा चाहिँ हामीले कर पल्मरीको बारेमा प्याथोलोजीमा पनि रेस्पिरेटरी सिस्टमको कुरा गरेका छौँ होइन
अब अर्को कुरा चाहिँ कि एक्लेमेटाइजेसन टु द हायर अल्टिट्युड। यो भनेको के हो? एक्लेमेटाइजेसन भनेको एडाप्टेसन एन्ड कम्पेन्सेटरी मेकानिजम इन बडी एट हायर अल्टिट्युड भनेको हायर अल्टिट्युडमा चाहिँ अब हाम्रो शरीरले के चेन्ज गर्छ त? हामी हायर अल्टिट्युडमा गयौँ, पहाडतिर हिमालतिर गएर बस्यौँ भने हाम्रो शरीरले के मेकानिजमहरू चेन्ज ल्याउँछ, कसरी एडाप्ट गर्छ भन्ने कुरा चाहिँ हामीले यो पोइन्टहरू, यो नि इम्पोर्टेन्ट क्वेसन छैन। सो मैले जति पनि पढाइरहेको छु नि होइन, सो मैले पढाइरहेको इम्पोर्टेन्ट भनेको मेन हाइपोक्सिया बडी इम्पोर्टेन्ट थियो, हाइपरब्यारिक एक्सोजन त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ होइन होइन, तर अलिअलि जान्दै राख्नुपर्छ यो र अक्सिजन टक्सिटीको बारेमा। र यसमा चाहिँ अझ बडी इम्पोर्टेन्ट भनेको एक्युट माउन्टेन सिकनेस अझ बडी इम्पोर्टेन्ट, सेरेब्रल पल्मोनरी एडिमा, हाई अल्टिट्युड हाइपोक्सिया भने एक्लेमेटाइजेसन पनि एकदम धेरै इम्पोर्टेन्ट छैन। सो के चेन्जेस हुन्छ भन्दाखेरि सकेसम्म कस्तो चेन्जेस गर्छ, जस्तो यस्तो चेन्जेस जसले हामीलाई फाइदा गर्छ। कसरी फाइदा गर्छ त? के फाइदा गर्छ? चेन्जेस इन्क्लुड इन्क्रिज इन पल्मोनरी भेन्टिलेसन भनेको चाहिँ पल्मोनरी भेन्टिलेसन बढाउँछ, सकेसम्म धेरै इन्सपाइरेसन गर्न खोज्छ, सकेसम्म धेरै रेस्पिरेसन गर्न खोज्छ, यो भनेको हाम्रो पल्मोनरी भेन्टिलेसनले गर्दा बढाउनु खोज्ने भयो होइन। यो भयो एउटा चेन्ज। अर्को चेन्ज भनेको एफिनिटी अफ द हेमोग्लोबिन चाहिँ के भन्दाखेरि घटाइदिने भयो। किन हेमोग्लोबिनको एफिनिटी घटाइन्छ? अब हामीलाई चाहिँ अक्सिजनको कमी भइरहेको हुन्छ शरीरमा होइन, हाई अल्टिट्युडमा। अब हेमोग्लोबिनसँग अक्सिजनको एफिनिटी घटाइदियो भने के हुन्छ भन्दाखेरि चाहिँ जुन हेमोग्लोबिनमा बाइन्ड भएको अक्सिजन थियो एफिनिटी घटेर रिलिज हुन्छ बाहिर रिलिज भएपछि यो अक्सिजन टिस्युहरूले युज गर्न पाउँछ र इनर्जी चाहिँ युटिलाइज गर्न पाउँछ, त्यही भएर एफिनिटी घटाउँछ। जनरली केले गर्दा चाहिँ एफिनिटी घट्ने हो त भन्दाखेरि बिकज अफ यो 2-3 DPG अफ आरबिसीमा चाहिँ लेभल बढेर चाहिँ घट्ने हो होइन। यो कसरी बढ्छ यसले गर्दा, कसरी घट्छ यसले गर्दाखेरि भन्दाखेरि चाहिँ हामीले अक्सिजन ट्रान्सपोर्टको च्याप्टरमा चाहिँ कुरा गरिसकेका छौँ। अर्को भनेको हेमोग्लोबिन लेभलहरू चाहिँ बढाइरहेको हुन्छ शरीरमा होइन। जस्तो हामीलाई थाहा छ नि हेमोग्लोबिन लेभल कसरी बढायो भन्दाखेरि रातो रातो गाला हुन्छ हिमालतिर पहाडतिर होइन, एकदम सुनिरहेको कुरा छ। सो हेमोग्लोबिन लेभलहरू चाहिँ बढाइरहेको हुन्छ होइन। सो अर्को भनेको इन्क्रिज डिफ्युजन क्यापेसिटी अफ लङ्स फर कार्बन डाइअक्साइड एन्ड अक्सिजन होइन। सो भनेको चाहिँ लङ्सको चाहिँ डिफ्युजन क्यापेसिटी जुन छ त्यो बढाइदिन्छ होइन, भने अक्सिजनहरू चाहिँ धेरै डिफ्युज गर्न सक्ने, कार्बन डाइअक्साइड पनि धेरै बाहिर फाल्न सक्ने, त्यस्तो क्यापेसिटी बढाइदिन्छ। भास्कुलारिटी धेरै हुन्छ भनेको ब्लड फ्लो बढाइदिन्छ, सर्कुलेसनहरू बढाइदिन्छ। अर्को भनेको टिस्यु लेभलमा चेन्जेसहरू हुन्छ भनेको टिस्युमा सेलहरूमा माइटोकोन्ड्रियाको लेभल बढाइदिने, साइटोक्रोम अक्सिडेज इन्जाइमहरूको लेभल बढाइदिने, जसले गर्दा अक्सिजनको चाहिँ युटिलाइजेसन बढी होस् भनेपछि यो चाहिँ सबै ठाउँमा चाहिँ चेन्ज आउँछ। जस्तो हजुर के हुन्छ भन्दाखेरि लङ्स सबै पार्टमा क्या जे पार्टहरू नि रेस्पिरेसन सबैमा चेन्ज हुन्छ। सकेसम्म लङ्समा धेरै ल्याउन सक्छ भने भेन्टिलेसन बढायो अनि अर्को डिफ्युजन यहाँबाट धेरै छ यहाँ लान खोज्छ, त्यही भएर डिफ्युजन क्यापेसिटी बढायो, ट्रान्सपोर्ट धेरै गर्छ, त्यही भएर चाहिँ हेमोग्लोबिनको लेभल बढायो। अर्को भनेको धेरैभन्दा धेरै चाहिँ बाहिर चाहिँ टिस्युमा छोड्न खोज्छ, त्यही भएर चाहिँ के गर्यो एफिनिटी घटाइदियो 2-3 DPGले गर्दा। अर्को भनेको टिस्युमा गएर धेरैभन्दा धेरै युटिलाइज गर्न खोज्छ सिस्टममा नि त्यसको सिक्वेन्समा, त्यही भएर के भयो यो चाहिँ माइटोकोन्ड्रियाको लेभल र इन्जाइमहरूको लेभल बढाइदियो। सो लङ्सबाट सेलसम्म जे हुनुपर्ने बढ्न पनि सब बढाउने घटाउने काम गरिरहेको हुन्छ एक्लेमेटाइजेसनमा चाहिँ। अर्को पोइन्ट चाहिँ हाइपोक्जेमिया। यो भनेको के हो? आर्टेरियल PO2 को लेभल घट्ने हो अथवा आर्टेरियल अक्सिजन लेभल घट्ने हो, त्यसलाई हाइपोक्जिया भनिन्छ नि। सो कजेस भनेको मेनली हाइपोक्जियाको कजेस जे छ सबै त्यही नै हुने हो होइन। हाइपोक्जिया पनि त आर्टेरियल प्रेसर अक्सिजन घटेरै हुने हो नि त है, पार्सियल प्रेसर अफ अक्सिजन घटेरै। सो लाइक हाई अल्टिट्युड हाइपर भेन्टिलेसन होइन, पल्मोनरी एडिमा, फाइब्रोसिस जस्तो डिजिजमा हाइपोक्जिमिया देखिन्छ। अब हाइपोक्जिमियाको कुरा गर्ने अब कार्बन डाइअक्साइडसँग रिलेट गर्न पर्यो। हाइपर क्याप्निया र हाइपोक्याप्निया भन्ने टर्म गर्छ होइन। सो हाइपर क्याप्निया भनेको के? हाइपर भनेको धेरै, क्याप्निया भनेको कार्बन डाइअक्साइड इन ब्लड बढ्ने। सो कार्बन डाइअक्साइड बढ्यो भने के हुन्छ? इनिसियली कार्बन डाइअक्साइड बढ्नु भनेको मतलब रेस्पिरेटरी स्टिमुलेसन हुने, कसरी? सेन्ट्रल केमोरिसेप्टरको थ्रुबाट हो। सेन्ट्रल केमोरिसेप्टरमा कार्बन डाइअक्साइडले गएर H2CO3 बनाएर H+ बडी बनाएर चाहिँ स्टिमुलेट गर्छ रेस्पिरेटरी स्टिमुलेसन। तर एउटा सर्टेन पोइन्ट पछि के हुन्छ एकदम सिभियर भयो भने चाहिँ यसले रेस्पिरेटरी स्टिमुलेसन होइन कि अब डिप्रेसन गर्न थाल्छ कि रेस्पिरेटरी यति धेरै स्टिमुलेसन हुन्छ कि अब चाहिँ अक्सिजन यति धेरै शरीरमा बढिदिन्छ कि अब चाहिँ रेस्पिरेटरी सिस्टम पुरै डिप्रेसन भएर कोमा हुने होइन, रेस्पिरेटरी एसिडोसिसहरू देखिन थाल्ने लेभलसम्म चाहिँ पुग्छ होइन। र अर्को भनेको चाहिँ प्लाज्मा बाइकार्बोनेट लेभल पनि बढाइरहेको, किनभने कम्पेन्सेटरी मेकानिजम बाई किडनी। शरीरमा कार्बन डाइअक्साइड बढिरह एसिडिटी बढिरह भने हाम्रो शरीरलाई चाहिँ किडनीले चाहिँ अब बेसिक बनाउन खोज्छ कि बेसिक बनाउनको लागि चाहिँ अल्कालाइन कुराहरू चाहिँ रिटेन गर्छ, त्यसले गर्दा चाहिँ प्लाज्मामा बाइकार्बोनेटको लेभल चाहिँ बढाइदिन्छ होइन। यो पनि बुझ्यो हाइपर क्याप्नियामा। त्यस्तै हाइपोक्याप्निया भने कार्बन डाइअक्साइड इन ब्लड घट्यो, जनरली केले गर्दा हुन्छ यो हाइपर भेन्टिलेसन धेरै चाहिँ भेन्टिलेसन भइरह्यो भने चाहिँ कार्बन डाइअक्साइड बढी बाहिर फालिन्छ हामीले, त्यही भएर कार्बन डाइअक्साइड चाहिँ लेभल ब्लडमा घट्छ होइन। त्यस्तो हाइपोक्याप्निया भयो। अब के हुन्छ यहाँ हेरौँ होइन। हाइपोक्याप्निया भयो, कार्बन डाइअक्साइड धेरै भयो भने के हुन्छ? अक्सिजनको लेभल इम्प्रुभ हुनु हो नि त। कार्बन डाइअक्साइड कम भयो, हाइपो भयो भने अक्सिजन राम्रो छ शरीरमा, कार्बन डाइअक्साइड बाहिर फालेर अक्सिजन धेरै लिइरहेको भन्ने भयो। सो अक्सिजन धेरै हुनु भनेको मतलब सिस्टमिक भ्याजोकन्स्ट्रिक्सन हो। सो के त हाइपोक्जियाले सिस्टमिकमा भ्याजुलाइजेसन गर्थ्यो भने अक्सिजन लेभल इम्प्रुभ भयो भने सिस्टमिक भ्याजोकन्स्ट्रिक्सन हुने भयो, जसले गर्दा के हुने भयो? सेरेब्रल ब्लड फ्लो चाहिँ रिड्युस हुने भयो र सेरेब्रल इस्केमिया डिजिनेसहरू चाहिँ देखिने भयो, मान्छे चक्कर लाउने होइन, इस्केमिया हुने सेरेब्रल त्यस्तो देखिने भयो। अर्को भनेको रेस्पिरेटरी अल्कालोसिस पनि हुने भयो CO2 लेभल घटेर। अर्को एउटा अझ इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि हाइपोक्याप्नियामा चाहिँ मे लिड टु हाइपोक्याल्सेमिक टिटानी होइन। सो के भन्दाखेरि हाइपोक्याप्नियाले डिरेक्टली चाहिँ गर्ने होइन। सो हाइपोक्याप्नियाले रेस्पिरेटरी अल्कालोसिस गर्छ होइन, किनभने कार्बन डाइअक्साइड कम भएपछि अल्कालोसिस भयो, तर रेस्पिरेटरी प्रब्लमले गर्दा भएको भएर रेस्पिरेटरी अल्कालोसिस भन्ने हामीले यसलाई। र यसले गर्दा के हुन्छ? हाइपोक्याल्सेमिक टिटानी कज गर्छ। कसरी हुन्छ यो भन्दाखेरि एक्चुअल डिटेलमा चाहिँ हामी इन्डोक्राइन सिस्टममा कुरा गर्नेछौँ भने ब्रिफली कुरा गर्न पर्दा जनरली हाम्रो शरीरमा चाहिँ अल्कालोसिसलाई चाहिँ कम्पेन्सेट गर्न खोजेर नि त
अल्कालोसिस भइरहेको शरीर भने यसलाई कम्पेन्सेट गर्न पऱ्यो शरीरमा। अब शरीरले त हाम्रो शरीरले सबै त होमियोस्टासिस मेन्टेन गर्न खोज्छ भने चाहिँ के हुन्छ भन्दाखेरि हजुरको जुन हाम्रो ब्लडमा भएको प्लाज्मा प्रोटिन हुन्छ प्लाज्मा प्रोटिनमा चाहिँ H+ बाइन्ड भएर बसेको हुन्छ होइन। सो यो H+ जुन प्लाज्मा प्रोटिनमा बाइन्ड भएर बसेको हुन्छ यो चाहिँ रिलिज हुन्छ प्लाज्मामा। रिलिज भएर चाहिँ के भन्छ अल्कालोसिसलाई अब त्यो एसिडले चाहिँ के भन्छ न्युट्रलाइज गर्न खोज्छ कि ब्लडलाई होइन। अल्कालोसिसले न्युट्रलाइज गर्न H+ रिलिज भयो। तर H+ रिलिज भइसकेपछि के प्लाज्मा प्रोटिन त अब चार्ज भयो नि त, नेगेटिभली चार्ज बाँकी भयो नि त प्लाज्मा प्रोटिनमा त। यो त अब अनस्टेबल भयो। यो अनस्टेबल भएपछि यसले अब अर्को खोज्छ बाइन्ड गर्न, अर्को पोजिटिभ चार्ज कुरा केही खोज्छ हो। त्यसको लागि त्योसँग बाइन्ड गर्न चाहिँ के हुन्छ भन्दाखेरि हजुरको जुन क्याल्सियमहरू हुन्छ नि सो क्याल्सियमहरू आएर त्योसँग गएर बाइन्ड गरिन्छ प्लाज्मा प्रोटिनमा, जसले गर्दा के हुन्छ भन्दाखेरि फ्री क्याल्सियमको लेभल घट्छ ब्लडमा र के भन्छ हाइपोक्याल्सिमिया कति गरेर टिटानीहरू चाहिँ कति गर्छ र डिटेलमा चाहिँ हामी इन्डोक्राइन सिस्टममा यसको बारेमा कुरा गर्नेछौँ। त्यस्तै अब अर्को टर्म छ नोन एज एस्फाइक्जिया। एस्फाइक्जिया भनेको के हो? सो जुन हामीले अहिले पढ्यौँ हाइपरक्याप्निया एन्ड हाइपोक्जिया दुइटै डेभलप हुनुलाई एस्फाइक्जिया भनिन्छ होइन। सो इनिसियली के हुन्छ मेन जे हाइपरक्याप्नियाको फिचरमा पढेको थियौँ हामी त्यही पढ्ने त। इनिसियली मार्क रेस्पिरेटरी स्टिमुलेसन भयो, क्याल्कुलेसन धेरै भएर त्यसपछि इभेन्चुअली गएर डिप्रेसन र रेस्पिरेटरी सेन्टर भएर कोमा, रेस्पिरेटरी प्यारालाइसिस यो सबै देखिने भयो। अब अर्को एउटा इम्पोर्टेन्ट टपिक छ साइनोसिस। नभए साइनोसिस भनेको के हो? साइनो भनेको ब्लू होइन। सो ब्लूले नै देखाएको छु यहाँनिर होइन। सो के हो भन्दाखेरि ब्लू इज डिस्कलरेसन अफ स्किन, नेल्स, म्युकस मेम्ब्रेन होइन। हाम्रो मान्छेको स्किनहरू होइन, नङहरू, म्युकस मेम्ब्रेनहरू चाहिँ ब्लू इज डिस्कलरेसन भयो भने त्यसलाई साइनोसिस भन्छ होइन। सो के हुन्छ भन्दाखेरि हाम्रो डिअक्सिजनेटेड हेमोग्लोबिन जुन हुन्छ नि त्यो चाहिँ ब्लू इन कलर हुन्छ कि। भने यदि हेमोग्लोबिन छ तर हेमोग्लोबिनमा चाहिँ अक्सिजन छैन भने चाहिँ यो ब्लू कलरको देखिन्छ। त्यही भएर चाहिँ यसको लेभल धेरै बढ्ने भएको कारणले गर्दा के अरे चाहिँ डिअक्सिजन हेमोग्लोबिन लेभल बढी भएको केसमा चाहिँ साइनोसिसहरू देखिन्छ। साइनोसिसको कुरा गर्दा हामीसँग साइनोसिस पनि दुईवटा टाइपको छ, एउटा सेन्ट्रल साइनोसिस, अर्को छ पेरिफेरल साइनोसिस। सेन्ट्रल भनेको के हजुरको चाहिँ स्किनको डिस्कलरेसन हुने, म्युकस मेम्ब्रेनको डिस्कलरेसन हुने, एक्जाम्पल टङ, लिप्स, चिक्स होइन। सो सेन्ट्रल साइनोसिस भने हजुर गालामा निलो देखिन्छ, मेनली टङ हेरिन्छ होइन, टङमा जिब्रोमा चाहिँ निलो देखिने होइन, लिप्सहरू निलो हुने यस्तो चाहिँ देखिन्छ। सो कजेज के हो त सेन्ट्रल भनेपछि? सेन्ट्रल भनेपछि एकदम जनरल कजेज बडीभरिकै कजेज हुनु पऱ्यो होइन। सो अक्सिजन कति बेला कम हुन्छ शरीरमा त्यस्तो बेलामा देखिने भयो होइन। अथवा जुन बेलामा डिअक्सिजनेटेड हेमोग्लोबिन कति बेला शरीरमा बढी हुन्छ त्यति बेलाको कुरा। हाई अल्टिट्युडमा अक्सिजनै छैन भने हेमोग्लोबिनहरू डिअक्सिजनेट हुने भयो। इम्फाइसेमा न्युमोनिया, सिओपिडीमा पनि डिअक्सिजनेटेड हेमोग्लोबिन हुने भयो। सिओ पोइजनीमा पनि अक्सिजनेटेड हेमोग्लोबिनलाई अक्सिजन हुनै दिँदैन। लङ कोल्याप्स भइरहेको भने पनि अक्सिजनेटेड हेमोग्लोबिन हुँदैन। अर्को यहाँ पोलिसाइथेमिया। अब यो यहाँनिर मलाई तपाईँलाई लाग्ला होइन एनिमिया हुनुपर्ने हो। एनिमिया पो हो त शरीरमा त ऊ कम हुने होइन, के अरे चाहिँ हेमोग्लोबिन के अरे चाहिँ कम हुने त भनेर भन्दाखेरि। तर एनिमिया के हुन्छ हजुरको त भन्दाखेरि एनिमियामा हेमोग्लोबिन कम भए पनि एनिमियामा जति हेमोग्लोबिन छ त्यो हेमोग्लोबिनमा त अक्सिजन आएर बाइन्ड हुन्छ नि त। सो अक्सिजनेटेड हेमोग्लोबिनै हुन्छ क्या एनिमियामा। त्यही भएर साइनोसिस देखिँदैन एनिमियामा खासै। तर जुन पोलिसाइथेमिया छ पोलिसाइथेमियामा त आरबिसी नै धेरै छ। आरबिसी धेरै भएपछि त रिड्युस आरबिसी डिअक्सिजनेटेड हेमोग्लोबिन हुने चान्स पनि त बढी भयो नि त। मतलब हेमोग्लोबिन बढी छ भने डिअक्सिजनेटेड हेमोग्लोबिन हुने चान्स पनि बढ्यो। त्यही कारणले गर्दा चाहिँ पोलिसाइथेमिया डिअक्सिजनेटेड हेमोग्लोबिन बढी हुने भएर ब्लू कलर चाहिँ देखिन्छ र सेन्ट्रल साइनोसिस देखिने भयो। अब पेरिफेरल साइनोसिस भनेको पेरिफेरल भनेको लोकल्ली मात्रै देखिने कि जनरली यो कहाँ देखिन्छ डिस्कलरेसन अफ स्किन लोकल्ली कतातिर पेरिफेरल रिजनमा। मेन भनेको यो औँलातिर टोजतिर होइन फिङ्गर्स टोजहरूतिर चाहिँ निलो देखिन्छ कि होइन यो नेलहरूमा होइन। त्यसमा पेरिफेरलमा बढी देखिने त्यहाँनिर होइन निलो देखिने। सो कजेज के हो यसको लोकल कजेजहरू हुने। लोकल भनेपछि के हो भनेको चाहिँ भ्याजो कन्स्ट्रिक्सनहरू भयो होइन। सो कोल्ड क्लाइमेटमा एक्सपोजर भयो भने लोकल्ली भ्याजो कन्स्ट्रिक्सन भयो, औँलामा ब्लड पुगेन होइन, त्यतातिर भ्याजो कन्स्ट्रिक्सन नङ पुगेन त्यस्तो भने चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि के अरे चाहिँ पेरिफेरल साइनस देखिन्छ भने। अर्को भनेको रिड्युस लोकल ब्लड फ्लो भनेको अब्स्ट्रक्सन कजेजहरू लाइक इम्बोलाहरू आएर चाहिँ कुनै एउटा सर्टेन ठाउँमा चाहिँ ब्लड पुगेन, लोकल्ली ब्लड पुगेन, शरीरभरि होइन कि सर्टेन एउटा लोकल ठाउँमा ब्लड पुगेन भने त्यति बेला चाहिँ पेरिफेरल साइनस देखिने भयो। साइनसको कुरा पनि हामीसँग भइसक्यो। अब रेस्पिरेटरी फेलियर। सो रेस्पिरेटरी फेलियर भनेको रेस्पिरेटरी सिस्टमको जे काम हो त्यो फेल हुने। के हो त रेस्पिरेटरी सिस्टमको काम? रेस्पिरेटरी सिस्टमको मेन काम भनेको अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने। सो त्यो गर्न नसक्नु नै हाम्रो रेस्पिरेटरी फेलियर हो। सो इनएबिलिटी अफ द रेस्पिरेटरी सिस्टम टु परफर्म द फङ्सन अफ ग्यास एक्सचेन्ज, ग्यास एक्सचेन्जको फङ्सन काम गर्न सकेन, जसले गर्दा के भयो हाइपोक्सेमिया, शरीरमा अक्सिजनको कमी भयो र कार्बन डाइअक्साइडको बढी भयो, हाइपरक्याप्निया। सो यसको काम टाइप के हुन्छ टाइप 1 र टाइप 2 हुन्छ जनरली होइन। टाइप 1 भनेको मेनली हाइपोक्सेमिया हुन्छ मेनली भने, टाइप 2मा चाहिँ हाइपरक्याप्निया बढी हुन्छ। सो टाइप 1 हाइपोक्सेमिया, टाइप 2 हाइपरक्याप्निया बढी हुने होइन। सो लिड्स टु होइन लो अक्सिजन एभाइलेबिलिटी यसमा चाहिँ बढी कार्बन डाइअक्साइड भन्ने कुरा भयो होइन। सो जनरली के हुन्छ यो भनेको चाहिँ हजुरको भेन्टिलेसन पर्फिजन मिसम्याचहरू भयो अथवा एल्भियोलर हाइपो भेन्टिलेसन भयो त्यस्तो केसमा चाहिँ हाइपोक्सेमिया देखिन्छ र यो रेस्पिरेटरी फेलियर भयो टाइप 1 वाला। भने टाइप 2 भनेको चाहिँ भन्दाखेरि अब्स्ट्रक्टिभ डिजिजहरू छ, बाहिर फाल्न सकिरहेन कार्बन डाइअक्साइड, न्युरोमस्कुलर प्रब्लमहरू छ होइन, मस्कुलर डिजिजहरू पोलियोमाइलाइटिसहरू होइन त्यस्तो डिजिजहरू छ भने त्यस्तो बेलामा के हुन्छ क्या कार्बन चाहिँ बाहिर फाल्न सक्दैन, हाइपरक्याप्निया देखिने भयो। यस्तोमा टाइप 2 रेस्पिरेटरी फेलियर देखिन्छ। अब अर्को छ अब यो जनरली कुरा भने अब एबनर्मल ब्रिदिङको कुरा गर्छ है। सो नर्मल ब्रिदिङ भन्दा चाहिँ एबनर्मल ब्रिदिङ भनेको चाहिँ के हो? नाम छ एबनर्मल ब्रिदिङमा के छ एप्निया छ होइन, हाइपरनिया, ट्याकिनिया होइन, अनि त्यसै डिस्नियाहरू छैन। सो एप्निया भनेको भन्दाखेरि नो ब्रिदिङ। ए भनेको यो ए भनेको त नो हो नि त।
सो एब्सेन्स अफ ब्रिदिङ अर रेस्पिरेसनलाई एप्निया भनिन्छ होइन। जनरली के हुन्छ सुतेको बेला हामी नर्मली स्लिप भएको बेला स्लिप एप्निया भन्छ। हामीले खाना चपाइरहेको बेलामा होइन त्यसमा डिग्लुटेसन भन्छ, खाना सलो गरेको बेलामा डिग्लुटेसन एप्निया भन्छ त्यसलाई। अर्को भने हामीले नर्मली भोलुन्टरी नै ब्रिथ होल्डिङ गरेर राख्छौँ नि, सास नफेरिकन बस्छौँ नि कहिलेकाहीँ, त्यसलाई भोलुन्टरी एप्निया भन्छ होइन। सो स्लिप एप्निया चाहिँ हामी मेन पढ्छौँ होइन। सो डिग्लुटेसन एप्निया, ब्रिथ होल्डिङ। डिग्लुटेसन एप्निया गरेर हामी थोरै चाहिँ हामी जिआई सिस्टममा कुरा गर्छौँ भने ब्रिथ होल्डिङ भनेको भोलुन्टरी एप्निया हो, यसमा धेरै कुरा गर्नुपर्ने त्यस्तो खासै केही पनि छैन। स्लिप एप्निया चाहिँ हामी कुरा गर्छौँ होइन। स्लिप एप्निया भनेको चाहिँ हामी जनरली सुत्या बेलामा चाहिँ नर्मल स्लिपको बेलामा अलमोस्ट 10 सेकेन्डभन्दा बढी चाहिँ हाम्रो चाहिँ 10 सेकेन्ड लङ्गरको लागि चाहिँ हामी के भन्छ नि ब्रिदिङ चाहिँ एब्सेन्ट भइरहेको हुन्छ कि हाम्रो चाहिँ अलमोस्ट हरेक नाइट चाहिँ नर्मल पर्सनमा 300 to 500 टाइम्स चाहिँ देखिरहेको हुन्छ नि स्लिप एप्निया। सो यसको पनि दुईवटा टाइप छ, एउटा अब्स्ट्रक्टिभ स्लिप एप्निया, एउटा सेन्ट्रल स्लिप एप्निया। भनेको यसको कज भनेको एउटा अब्स्ट्रक्टिभ कजले गर्दा भयो, यो सेन्ट्रल कजले गर्दा भनेको यो चाहिँ ब्रेनतिर नर्भस सिस्टमतिरकै डिजिजले अथवा कजले गर्दा हुने भयो होइन। सो अब्स्ट्रक्टिभ भनेको कसरी हुने भयो त भन्दाखेरि जब हामी चाहिँ सुत्छौँ नि मान्छेहरू सुतिरहेको बेलामा हाम्रो के भन्दाखेरि फेरिन्जियल मसलको मसल टोन चाहिँ लस्ट हुन्छ क्या हाम्रो। सुत्या बेला त हाम्रो मसल टोनहरू त मेन्टेन हुँदैन नि त खासै। सो मसल टोन अफ द फेरिन्जियल मसल इज लस्ट होइन। सो फेरिन्जियल मसलको मसल टोनहरू चाहिँ लस्ट हुने भयो। यही कारणले गर्दा चाहिँ हजुर के हुन्छ त भन्दाखेरि जुन के अरे रेस्पिरेसन हुनुपर्ने हो होइन, रेस्पिरेसन मसलकै टोन छैन, रेस्पिरेटरी मसलकै टोन छैन भने त रेस्पिरेसन हुन सक्ने भएन, जसले गर्दा अब्स्ट्रक्टिभ स्लिप एप्निया हुन सक्ने भयो। त्यस्तै अर्को भनेको राति सुत्ने बेलामा चाहिँ हाम्रो जेनाइग्लोसस मसल चाहिँ फेल टु कन्ट्र्याक्ट होइन, कन्ट्र्याक्ट हुन सक्दैन सुत्या बेलामा। त्यही भएर चाहिँ टङ के हुन्छ हजुरको अगाडिपट्टि हुनुपर्ने टङ के अरे चाहिँ फल्स ब्याकवार्ड के पछाडितिर फल हुन्छ कि, जसले गर्दा चाहिँ गएर जुन हाम्रो चाहिँ नेजल प्यासेज छ त एयरवे प्यासेज त्यसलाई अब्स्ट्रक्ट गरिदिन्छ कि जिब्रोले बाटो बन्द गरिदिन्छ र यसले गर्दा पनि अब्स्ट्रक्टिभ स्लिप एप्निया देखिन्छ। त्यस्तै अर्को भनेको नेजल अब्स्ट्रक्सनहरूले पनि राति सुत्ने बेलामा। अनि कहिलेकाहीँ चाहिँ गर्दा ओबेस मान्छे होइन भने चाहिँ ओबेस मान्छे होइन मोटो मान्छेमा चाहिँ नेकहरूमा घाँटीहरू चाहिँ फ्याट जम्मा भएर जसले के गर्छ त्यो फ्याटले चाहिँ फ्यारिङ्सलाई कम्प्रेस गर्छ होइन, कम्प्रेस गरेर चाहिँ एयरवेहरूलाई पनि ब्लक गरिदिन्छ कि त्यसलाई चाहिँ थिचेर। सो कसरी अब्स्ट्रक्टिभ स्लिप एप्निया हुने भन्दाखेरि मसल टोनहरू चाहिँ लस हुने भएर होइन, टङ चाहिँ फलिङ ब्याकवर्ड हुने भएर होइन। सो ओबेस मान्छे छ भने नेकको फ्याटले कम्प्रेस गर्ने भएर होइन, त्यस्तोले चाहिँ हुने भयो। सेन्ट्रल स्लिप एप्निया भनेको मेनली रेस्पिरेटरी सेन्टरकै फेलियरले गर्दाखेरि हुने हो होइन, अथवा रेस्पिरेटरी मसलहरूको फेलियरले गर्दा हुने, लाइक पोलियोमाइलाइटिस माइस्थेनिया ग्राभिसहरूमा होइन सेन्ट्रल स्लिप एप्निया भइहाल्यो। यो पनि हाइपरनिया भनेको के डेप्थ अफ ब्रिदिङ बडीलाई हाइपरनिया भनिन्छ नि। सो मे नट बी सिन इन रेस्पिरेटरी इफोर्ट होइन। एक्जाम्पल एक्सर्साइजमा बढ्छ भने ट्याकिनिया भनेको ट्याकिनिया र हाइपरनिया एउटा यस्तो लाग्छ नि, यो इन्क्रिज फलो के छ भन्दा यसमा हजुरको ऱ्यापिड एन्ड स्यालो रेस्पिरेसन भन्छ कि एकदम होइन, ऱ्यापिड धेरै धेरै हुने कि। जस्तो हाइपरनियामा चाहिँ डेप्थ अफ ब्रिदिङ बढ्छ, जस्तो भनेको हजुरले सास फेर्दाखेरि नर्मली यसरी सास फेर्नुहुन्थ्यो भने रेस्पिरेटरी रेट चाहिँ बराबर जस्तै हुन्छ कि 16 देखि 20 चोटि 12 देखि 16 चोटि फेर्नुहुन्थ्यो हजुरले यसरी नर्मली बराबर फेर्नुहुन्थ्यो नि। हजुरको हाइपरनिया चाहिँ डेप्थ अफ ब्रिदिङ बढ्छ कि यस्तो हुन्छ कि एउटा एकचोटि जुन ब्रिदिङ हुन्छ एकदम डिप ब्रेथ लिनुहुन्छ कि हजुरले, त्यो चाहिँ हाइपरनिया भयो भने ट्याकिनिया भनेको चाहिँ हजुरको एकदम यस्तो एकदम धेरै के एकदम रेस्पिरेटरी रेट बढ्ने के यसमा चाहिँ 12 देखि 16 थियो भने 18 20 होइन 22 25 हुने मिनटमा, त्यसलाई चाहिँ ट्याकिनिया भन्यो। हाइपरनियामा चाहिँ रेस्पिरेटरी रेट नर्मली हुन्छ तर चाहिँ जुन डेप्थ छ त्यो डेप्थ चाहिँ बढिरहेको हुन्छ होइन। डिस्निया भनेको डिफिकल्टी इन ब्रिदिङ होइन, सर्टनेस अफ ब्रेथहरू हुने त्यसलाई चाहिँ डिफिकल्टी इन ब्रिदिङ हुन्छ। कस्तो बेलामा हुन्छ यो कति भन्दाखेरि सिभियर एक्सर्साइजको बेलामा सिओपिडी जस्तो डिजिजमा भने रेस्पिरेटरी डिजिज जति पनि सबैमा हुन्छ डिस्निया, पल्मरी इडिमा न्युमोथोर्याक्सहरू सबैमा हुन्छ होइन। अब डिस्निया छ भनेर कसरी पत्ता लगाउने त भन्दाखेरि एउटा डिस्निक इन्डेक्स भन्ने हुन्छ, डिआई त्यसलाई भन्छौँ हामी होइन। यसको फर्मुला भनेको के भन्दाखेरि म्याक्सिमम भोलुन्टरी भेन्टिलेसन, यहाँ लेखिदिएको छु होइन मैले फर्मुला। सो म्याक्सिमम भोलुन्टरी भेन्टिलेसन माइनस पल्मरी भेन्टिलेसन डिभाइड बाई म्याक्सिमम भोलुन्टरी भेन्टिलेसन इन्टु 100 भन्ने हुन्छ होइन। यसको नर्मल भ्यालु भनेको अलमोस्ट 80-90 को आरआरबी हुन्छ, 75-90 होइन यस्तो आरआरबी हुन्छ भने यदि चाहिँ डिस्निक इन्डेक्सको भ्यालु चाहिँ 60% भन्दा कम भयो भने चाहिँ हामीसँग चाहिँ डिस्निया भयो है, डिस्निया डेभलप भयो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। सो डिस्निक इन्डेक्स पनि बुझिराख्दा राम्रो होइन। हामीले एब्नर्मल ब्रिदिङ पनि कुरा गऱ्यौँ, एप्निया हाइपरनिया होइन ट्याकिनिया डिस्नियाहरू भने। अब पिरियडिक ब्रिदिङ हुन्छ कि। सो पिरियडिक ब्रिदिङ भनेको के हो होइन, यो कुरा चाहिँ अब एकदम कम्प्लेक्स लाग्छ कतिलाई चाहिँ होइन, मलाई पनि इनिसियली कम्प्लेक्स लाग्थ्यो होइन, तर सजिलो छ, धेरै गाह्रो छैन बुझ्न पर्ने, धेरै कुरा पनि छैन। सो के हो त भन्दाखेरि हजुरको एब्नर्म्यालिटी अफ द ब्रिदिङ इन नम्बर अफ डिजिजेस होइन। सो नम्बर अफ डिजिजमा चाहिँ ब्रिदिङ प्याटर्नमा चाहिँ एउटा एब्नर्म्यालिटी आउँछ कि। सो त्यो प्याटर्नलाई चाहिँ के भन्छ एब्नर्म्यालिटी, त्यो प्याटर्नलाई पिरियडिक ब्रिदिङ भनेर भन्छौँ कि। प्याटर्न भनेको साइक्लिकल रिपिटेसन भन्छ नि होइन। सो कस्तो हुन्छ त जनरली पिरियडिक ब्रिदिङ भन्दा पिरियड हो नि त भनेको, पिरियड भनेको एउटा सर्टेन पिरियडमा चाहिँ एउटा चाहिँ सिक्वेन्स आउने हो नि त भनेपछि के हुन्छ साइक्लिकल रिपिटेसन अफ एप्निया एन्ड हाइपरनिया अर युपनिया भनेको चाहिँ एप्निया एन्ड हाइपरनियाको साइक्लिकल रिपिटेसन हुन्छ, अथवा एप्निया एन्ड युनियाको चाहिँ के भन्दाखेरि के भन्छ हाइपर रिपिटेसन हुन्छ कि। त्यसलाई चाहिँ हामी के भन्छ एउटा पिरियड भनेको भन्दाखेरि अब सबैको एक्जाम्पल पढ्दाखेरि यस्तोलाई चाहिँ हामी के भन्छ यसलाई यो प्याटर्नलाई चाहिँ के भन्छ हामी ब्रिदिङ पिरियडिक ब्रिदिङ प्याटर्न भन्छौँ कि होइन। र पिरियडिक ब्रिदिङमा हामीसँग एउटा सबभन्दा कमन भनेको चेन स्ट्रोक ब्रिदिङ भन्छ होइन, मोस्ट कमन टाइप। क्यारेक्टराइजमा के हुन्छ यो भन्दाखेरि हजुरको रिदमिक हाइपरनिया हुन्छ। सो हाइपरनिया देखिरहेको हुन्छ, हाइपरनिया भनेको के हाइपरनिया भनेको यो त डेप्थ अफ रेस्पिरेसन बढ्दै जाने हो नि त। रिदमिक रिदममा हाइपरनिया आउँछ होइन। रिदम भनेको के रिदम भनेको एकदम यहाँनिर देखाएको छ नि
सानोबाट बढ्दै बढ्दै गयो हाइपरनिया देखियो होइन र बिस्तारै फेरि घट्दै आयो एन्ड एप्निया 10 देखि 30 सेकेन्डको फेरि एप्निया भयो सडनली यहाँ रोकियो यहाँनिर रेस्पिरेसनै भनेर एप्निया देखियो यही चाहिँ कन्टिन्यू भइरहेको यसलाई के भन्छ हामी चेन स्टोक्स ब्रिदिङ भन्छ चेन स्टोक्स ब्रिदिङ के रहेछ अल्टरनेटिभ प्याटर्न अफ हाइपरनिया एन्ड एप्निया हाइपरनिया कस्तो खाले हाइपरनिया चाहिँ रिदमिक प्याटर्न सो यो रिदमिक प्याटर्नलाई फेरि दुईटा पार्टमा डिभाइड गरिन्छ व्याक्सिङ प्याटर्न एन्ड वेनिङ प्याटर्न व्याक्सिङ भनेको बढ्दै जाने वेनिङ भनेको घट्दै जाने सो यसलाई नै हामी के भन्छ चेन स्टोक ब्रिदिङ चेन स्टोक ब्रिदिङ के हुँदो रहेछ हाइपरनिया र एप्निया हुँदो रहेछ हाइपरनियामा व्याक्सिङ र वेनिङ प्याटर्न हुँदो रहेछ व्याक्सिङमा बढ्दै जान्छ वेनिङमा घट्दै जान्छ भन्ने कुरा भयो यो चाहिँ हाम्रो चेन स्टोक ब्रिदिङको प्याटर्न कति बेला हुन्छ यो भन्दाखेरि ड्यु टु डिस्ट्रप्सन अफ द न्युरल पाथवेज पेसेन्ट अफ इन्क्रिज सेन्सिटिभ टु कार्बन डाइअक्साइड यदि चाहिँ होइन पेसेन्टको चाहिँ अब न्युरल पाथवेहरू नै ड्यामेज भइरहेको होइन डिफ्रेन्ट डिजिजेसहरू छ भने त्यस्तो बेसमा चाहिँ पेसेन्टको चाहिँ कार्बन डाइअक्साइडसँग चाहिँ सेन्सिटिभिटी बढिरहेको हुन्छ होइन सो कसरी हुन्छ मेकानिजम सुन्नु होइन मानव अब पेसेन्टको उमा शरीरमा चाहिँ कार्बन डाइअक्साइड एकदम धेरै एक्युमुलेट भएर बस्यो कार्बन डाइअक्साइड बढ्नु भनेको के हो हाइपर भेन्टिलेसन हुनु हो नि त होइन सास धेरै फेर्न खोज्छ धेरैसम्म धेरै फाल्न खोज्छ तर के हुन्छ भने अब पेसेन्टमा त डिजिज छ न्युरल पाथवेहरू डिस्ट्रप्सन भइरहेको छ डिफ्रेन्ट डिजिजहरू भइरहेको छ जसले गर्दा के हुन्छ भने नर्मल लेभल भन्दा नि तल घटाइन्छ कि कार्बन डाइअक्साइडको पार्सियल प्रेसरलाई चाहिँ हाइपर भेन्टिलेसन भएर नर्मल लेभलसम्म मात्रै घटाउन पर्ने तर त्योभन्दा नि तल घटाइन्छ बिकज अफ द न्युरोलोजिकल पाथवेको डिसअर्डर्सहरू होइन त्यसपछि के हुने भयो जसले गर्दा के हुने भयो अब हजुरको एकदम धेरै लिमिटभन्दा तल चाहिँ एप्निया हुने भयो अब चाहिँ होइन कार्बन डाइअक्साइड एकदम तल घटिसकेपछि त अब सास रोकिन्छ नि त भनेको चाहिँ मेनली स्टिमुलेट गर्ने नै कार्बन डाइअक्साइडले हो कार्बन डाइअक्साइडै घटेपछि के भन्छ एप्निया हुन्छ कि एकदम रेस्पिरेसन 10 देखि 30 सेकेन्डसम्म चाहिँ रोकेर बस्छ तर के हुन्छ अब रेस्पिरेसन रोकेपछि फेरि के हुन्छ त भन्दाखेरि कार्बन डाइअक्साइड अब जम्मा हुन थाल्छ ब्लडमा र कार्बन डाइअक्साइड बढ्न थाल्छ फेरि कार्बन डाइअक्साइड बढ्न थाल्छ के भयो एबुभ द नर्मल लिमिट बढ्यो यो पनि के भन्दाखेरि न्युरल पाथवेले डिस्ट्रप्सन भएर एबुभ नर्मल लिमिट यदि यो ठिक भएको भए यसलाई एबुभ नर्मल लिमिट बढ्न दिन्थेन ठिक नभएको भएर एबुभ नर्मल लिमिट बढ्यो नर्मल लिमिट बढेपछि भन्दा बढी के हुन्छ यसले गर्दा केमो रिसेप्टरको स्टिमुलेसनबाट हाइपर भेन्टिलेसन गराइदियो भने फेरि यही प्रोसेसमा हाइपर भेन्टिलेसन गराइदियो फेरि चाहिँ यही प्रोसेस सिस्टम आयो फेरि एप्निया भयो फेरि यसले हाइपर भेन्टिलेसन भयो यो चाहिँ रिपिटेसन भइरह्यो होइन यसलाई चेन स्टोक ब्रिदिङ भन्छ कति बेला बढ्छ भन्दाखेरि नर्मली फिजियोलोजिकली हेर्ने हो भने स्लिपमा हाई एल्टिट्युडमा अनि इन्फेन्सीको बेलामा पनि बढिरहेको हुन्छ भने मेनली चाहिँ डिजिजेस लाइक कन्जेस्टिभ हार्ट फेलियर ब्रेन डिजिज अनि युरेमियाहरूमा चाहिँ एकदम बढी चाहिँ चेन स्टोक ब्रिदिङ चाहिँ प्याटर्न चाहिँ देखिरहेको हुन्छ जस्तै अर्को प्याटर्न भनेको छ हाम्रो चाहिँ बायोट्स ब्रिदिङ भन्छ सो बायोट्स ब्रिदिङ भनेको चाहिँ के भन्दाखेरि अल्टरनेट युनिया अनि एप्निया भन्छ कि अघि जस्तो हाइपरनिया र एप्निया होइन जस्तै युनिया र एप्निया भनेको के त हजुरको भन्दाखेरि युनिया नर्मल ब्रिदिङ अघि जस्तो हाइपरनिया होइन नर्मल ब्रिदिङ अनि एप्निया भनेपछि नर्मल ब्रिदिङमा चाहिँ यहाँनिर नो व्याक्सिङ एन्ड नो वेनिङ प्याटर्न सो व्याक्सिङ र वेनिङ पनि छैन जस्ट नर्मली के छ युनिया छ अनि एप्निया छ यसलाई चाहिँ बायोट्स ब्रिदिङ भन्छ र कस्तो डिजिजमा देखिन्छ भन्दाखेरि यस्तो डिजिज लाइक मेनिन्जाइटिस अनि इन्ट्राक्युलर प्रेसर बढेको बेलामा होइन यस्तो डिजिजहरूमा चाहिँ हाम्रो चाहिँ बायोट्स ब्रिदिङ देखिरहेको हुन्छ अब हामीसँग अर्को छ कुस्मस ब्रिदिङ भन्ने छ सो कुस्मस रेस्पिरेसन कुस्मस ब्रिदिङ भन्दा चाहिँ यसलाई चाहिँ एसिडोटिक ब्रिदिङ भन्छ कि एसिडोटिक ब्रिदिङ किन भनेको त जब चाहिँ हाम्रो शरीरमा चाहिँ डायबेटिक किटोएसिडोसिस जस्तो डिजिजहरू रेनल फेलियरले गर्दा हुने एसिडोसिसहरू होइन मेटाबोलिक एसिडोसिसहरू देखिरहेको हुन्छ नि त्यस्तो केसमा चाहिँ हाम्रो कुस्मस ब्रिदिङ देखिन्छ कि र के गर्छ कस्तो प्याटर्न हुन्छ भन्दाखेरि ऱ्यापिड एन्ड डिप ब्रिदिङ टु वास आउट कार्बन डाइअक्साइड यो प्याटर्न एकदम डेप्थ अफ रेस्पिरेसन बढिरहेको नि एकदम ऱ्यापिड पनि भइरहेको एकदम डिप पनि भइरहेको ब्रिदिङ भने यसलाई यो प्याटर्न चाहिँ कुस्मस ब्रिदिङ भनेर भन्छौँ र यो चाहिँ एसिडोटिक ब्रिदिङ हो र एसिडोटिक प्याटर्नमा चाहिँ भइरहेको हुन्छ यो चाहिँ डिफ्रेन्ट टाइप्स अफ पिरियोडिक ब्रिदिङहरू हामीले चाहिँ कुरा गरिसक्यो होइन सो हामी चाहिँ अब डिफ्रेन्ट टाइप्स अफ रेस्पिरेटरी सिस्टमको एप्लाइड फिजियोलोजी चाहिँ कुरा गऱ्यौँ अब बाँकी अरू कुराहरू पनि छ अरू डिजिजेसहरू पनि छ जुनको कुरा चाहिँ हामीले प्याथोलोजीमा गरेका छौँ होइन लाइक इम्पाइसेमा सिओपिडीहरू होइन सबैको कुराहरू लगभग भइसकेको छ भने यसलाई चाहिँ अब हल्का रिभाइज पनि गरिदिन्छु मैले इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ हिसाबले पनि इम्पोर्टेन्टहरू पनि अलिअलि भनिदिन्छु होइन सो हाइपोक्सिया एकदम इम्पोर्टेन्ट छ होइन अक्सिजनको कमी हुनु 4वटा टाइप इम्पोर्टेन्ट छ हाइपोक्सिक एनेमिक स्ट्याग्नेन्ट हिस्टोटक्सिक हरेको कजेसहरू होइन अरूले बुझ्नु नै भएको छ होइन भ्यालु अफ अक्सिजन थेरापी पनि एकदम भाइभा पोइन्ट अफ हिसाबले इम्पोर्टेन्ट छ यो चाहिँ होइन त्यस्तै हाइपरब्यारिक अक्सिजन होइन हाइपरब्यारिक अक्सिजन हाई प्रेसर अक्सिजन हो बडी सोल्युबल हुने भएको कारणले गर्दा एनेमिक हाइपोक्सियामा दिइन्छ भन्ने कुरा भयो होइन त्यस्तो धेरै अक्सिजन टक्सिटीको कुराहरू भयो होइन के हुन्छ भन्ने कुरा यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ छैन यो चाहिँ हाइपरब्यारिक अक्सिजन चाहिँ होइन कुरा गर्ने हो तर पनि अलिअलि कन्सेप्ट दिइरहेको राम्रो होइन एकदम इम्पोर्टेन्ट भनेको चाहिँ हाइपोक्सिया इन हाई अल्टिट्युड एक्युट माउन्टेन सिकनेस छ नि यो जुन अब यसमा मेन जो सेरेब्रल इडिमा र पल्मोनरी इडिमाको यो मेकानिजम सोध्छ अथवा चाहिँ एक्युट माउन्टेन सिकनेसमा के देखिन्छ दुईवटा कज धेरै सोधिन्छ क्रोनिक यस्तो धेरै इम्पोर्टेन्ट छैन कर पल्मोनल भन्ने कुरा हो होइन त्यसपछि अर्को आउँछ हाम्रो चाहिँ एक्लामेटाइज हाई अल्टिट्युड यो 5-6वटा पोइन्ट एकदम धेरै इम्पोर्टेन्ट छ यो पनि होइन मैले सिक्वेन्समा भनिदिएको छु नि लङ्सबाट सिधा टिस्यु लेभलसम्म पुऱ्याउनेवाला कुरा होइन एकदम सजिलो छ सिक्वेन्समा सजिलो सम्झिन होइन हाइपोक्जेमिया भन्ने कुरा यो पनि त्यस्तो धेरै इम्पोर्टेन्ट भएन हाइपरक्याप्निया हाइपोक्याप्निया त्यस्तो मजाले जानिराख्नुपर्छ भन्ने छैन है सो यो हाइपोक्याल्सियम डिटानिको मेकानिजम भनेको थिएँ मैले जुन चाहिँ यो इन्डोक्राइन सिस्टममा अलिकति बढी इम्पोर्टेन्ट छ यो अझ अहिले भन्दा पनि हजुरहरूलाई के अब कन्फ्युजन गरेर राख्ने भनेर अलिकति बुझाउन खोजिदिएको मात्र होइन त्यो चाहिँ एस्पाइक्जिया भन्ने टर्महरू इम्पोर्टेन्ट छ एस्पाइक्जियाबाट त्यस्तो अरू बढी इम्पोर्टेन्ट लाग्दैन होइन मलाई पनि साइनोसिस एकदम इम्पोर्टेन्ट छ होइन साइनोसिसमा सेन्ट्रल पेरिफेरलको कजेसहरू डेफिनेसनहरू डिफ्रेन्स बिट्विन यस्तो चाहिँ इम्पोर्टेन्ट छ र हामीले कुरा गरिसकेको छ सेन्ट्रल भनेर चाहिँ मेनली टङबाट थाहा हुन्छ नि पेरिफेरल चाहिँ हात खुट्टाहरूको नङबाट थाहा हुन्छ होइन
पेरिफेरल चाहिँ लोकलबाट चाहिँ, र एकदम टेम्परेचर बढाइदिने हो भने, तातो दिने हो भने लोकल एरियामा भने त्यो चाहिँ ठिक पनि हुन्छ, रिभर्सिबल पनि हुन्छ नि जनरली। भने रेस्पिरेटरी फेलियरमा पनि अलिअलि कहिले काहीँ सोध्छ, त्यस्तो धेरै सोधिरहेको हुँदैन। टाइप 1 टाइप 2 को बारेमा हाइपोक्सिमिया हाइपरक्याप्नियाहरूको कुराहरू भयो भने कजेसहरू अलिअलि जान्न पऱ्यो। भने एब्नर्मल ब्रिदिङ प्याटर्नहरू त्यस्तो धेरै सोधे जस्तो लाग्दैन, यहाँबाट सोध्यो भने एप्निया डिस्निया हो अरूभन्दा पनि होइन। सो हामीलाई थाहा छ धेरै गाह्रो छैन। सो स्लिप एप्नियाको कजेसहरू अलिकति इम्पोर्टेन्ट हुनसक्छ भाइभा पोइन्ट अफ हिसाबले होइन। स्लिप एप्नियामा के हुन्छ, एउटा अब्स्ट्रक्टिभ हुन्छ, एउटा सेन्ट्रल हुन्छ। अब्स्ट्रक्टिभमा हजुरको चाहिँ टङ ब्याकवर्ड फल भएर फ्यारेन्जियल मसलको टोनहरू चाहिँ लस भएर होइन, भने चाहिँ फ्याट ओबेस्ट पर्सनहरू चाहिँ फ्याट इन द नेकले चाहिँ कम्प्रेस गरेर, भने सेन्ट्रलमा चाहिँ अब न्युरो मस्कुलर डिसअर्डरहरूले नर्भस सिस्टम अथवा चाहिँ मसलहरूको डिसअर्डरले गर्दाखेरि हुने भयो होइन। त्यस्तै डिस्निया भनेको डिस्निक इन्डेक्स भन्ने टर्म चाहिँ इम्पोर्टेन्ट छ होइन। एमबिबी माइनस पिबी बाई एमबिबी इन्टु 100%, 65%भन्दा 60%भन्दा कम भयो भने डिस्निया भनिन्छ। सो पिरियडिक ब्रिदिङ पनि त्यस्तो धेरै सोधे जस्तो लाग्दैन आजकलसम्म, तर पनि अब जानिरहेको रमाइलो कुरा छ, सहिलो पनि छैन। यो प्याटर्न जुन यो प्याटर्न छ यो जाने भने सहिलो छ होइन। सो यसमा के छ, हाइपरनिया र एप्निया हुन्छ। हाइपरनियामा व्याक्सिङ र वेनिङ हुन्छ। केमा देखिन्छ भन्दाखेरि अब मेनली चाहिँ यो डिस्ट्रप्सन न्युरो पाथवेले गर्दा हो, कार्बन डाइअक्साइड बढेर हाइपर भेन्टिलेसन हुने, एप्निया हुने, र फेरि त्यसले गर्दा कार्बन डाइअक्साइड बढ्ने, फेरि हाइपर भेन्टिलेसन हुने, र हाइपर भेन्टिलेसन गर्दा हाइपरनिया हुने देखिने कुरा भयो होइन। कन्जेस्टिभ हार्ट फेलियर, युरेमिया, ब्रेन डिजहरू देखिने भयो। त्यस्तै बायर्स ब्रिदिङ भनेको चाहिँ के हो त भन्दाखेरि युनिया एन्ड एप्निया हो होइन। र यो चाहिँ मेनिन्जाइटिस इन्ट्राक्रेनियल प्रेसरहरूमा देखिन्छ। अनि कुस्मस ब्रिदिङ जसलाई एसिडोटिक ब्रिदिङ भन्छ, यसमा चाहिँ ऱ्यापिड र डिप ब्रिदिङ डिप रेस्पिरेसनहरू चाहिँ देखिरहेको हुन्छ भन्ने कुराहरू भयो होइन। सो दिस वाज फर टुडे। यदि केही कन्फ्युजनहरू छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, प्लस हाम्रो टेलिग्राम ग्रुपमा जोइन भएर त्यहाँ पनि सोध्न सक्नुहुनेछ। थ्याङ्क यू फर एटेन्सन। थ्याङ्क यू।